नमस्ते। कहिले सोच्नु भएको छ नेपालको सरकारी कार्यालयमा एउटा सामान्य स्वीकृतिको फाइलले कति लामो र कस्तो जटिल यात्रा गर्छ? आज हामी यस्तै एउटा कथा हेर्दैछौँ, एउटा रुख काट्ने अनुमतिको फाइलको कथा, जसले 37 भन्दा पनि बढी चरणहरू पार गर्नुपर्छ। आउनुहोस् यो अचम्मको र साँच्चै भन्नुपर्दा एकदमै झन्झटिलो यात्रालाई सुरुदेखि नै हेरौँ। कुनै पनि आयोजनाको लागि वातावरणीय प्रभाव मूल्याङ्कन यानी EIA पास हुनु भनेको त ठूलै जित हो, होइन र? धेरैलाई लाग्छ होला, ल अब त काम सर्र अगाडि बढ्छ। तर वास्तविकतामा कथा त बल्ल सुरु हुँदैछ। यो त प्रशासनिक भुलभुलैयाको एउटा लामो यात्राको सुरुवात मात्र हो। ल, हाम्रो कथा ठ्याक्कै त्यहीबाट सुरु हुन्छ। EIA स्वीकृत भइसकेपछि अब आयोजनालाई रुख काट्ने अनुमति चाहियो। त्यसको लागि एउटा फाइल अगाडि बढाउनु पर्यो। अब हेरौँ न त यो फाइल हाम्रो कर्मचारी तन्त्रको जालोमा कसरी छिर्छ अनि कुन कुन टेबल र कुन कुन ढोका हुँदै अघि बढ्छ। यो यात्राको पहिलो पाइला त सम्बन्धित आयोजनाबाटै सुरु हुन्छ। फाइल त्यही तयार हुन्छ। तर यहाँ एउटा रमाइलो कुरा के छ भने त्यो फाइलले आफ्नो कार्यालयबाट बाहिर निस्कनुभन्दा पहिले नै आफ्नै घरभित्रका केही कोठाहरू चहार्नुपर्छ। सुरुमै हेर्नुहोस् त, फाइललाई अगाडि बढाउन मात्रै 3 तहको स्वीकृति चाहिने रहेछ। पहिला शाखा अधिकृत, अनि उपसचिव र त्यसपछि आयोजना प्रमुख। र यो त यात्राको सुरुवात मात्र हो है। ल, आयोजनाको घरबाट त फाइल निस्कियो। अब यो पुग्छ विभागमा। यहाँ फेरि अर्को लाइन, शाखा अधिकृत, उपसचिव, उपमहानिर्देशक अनि महानिर्देशक। थप 4 तहको स्वीकृति त अनिवार्य नै भयो। अनि सोच्नुहोस् त, यदि कतै कानुनी वा लेखाको राय लिनु पर्यो भने त्यो फाइल त फेरि यता र उता ओहोर दोहोर गर्दा गर्दै कति समय लाग्ला। विभागबाट पनि पास भयो। अब सुरु हुन्छ मन्त्रालयको चक्कर। फाइल आफ्नो घरको मन्त्रालय यानी तालुक मन्त्रालयबाट अब वन तथा वातावरण मन्त्रालयतिर लाग्छ। अब वन मन्त्रालयमा पनि त्यही कथा दोहोरिन्छ। सचिवदेखि शाखा अधिकृतसम्म फेरि 4 तहको दौडधुप। त्यहाँबाट पास भएपछि फाइल जान्छ वन विभागमा र त्यहाँ पनि ठ्याक्कै उस्तै 4 तहको प्रक्रिया। मतलब एउटै कामको लागि यता 4 र उता 4 गरी थप 8वटा हस्ताक्षर जम्मा भइसके। केन्द्रको चक्कर सकियो। अब फाइल बल्ल फिल्डमा यानी जिल्ला स्तरमा पुग्छ स्थलगत कुरा बुझ्नको लागि। तर यहाँ पनि ढुक्क हुने अवस्था छैन। प्रक्रियाको जालो यहाँ पनि उस्तै छ। डिभिजन 1 कार्यालयमा 4 तह अनि सब डिभिजनमा फेरि 2 तह। यो सब पार नगरी त कुरै अघि बढ्दैन। एकछिन रोकिएर हिसाब गरौँ है त। माथि केन्द्रबाट तल फिल्डसम्म आइपुग्न मात्रै यो फाइलले अहिलेसम्म 21वटा स्वीकृति तह पार गरिसक्यो। 21वटा। र सुन्नुहोस्, यो त आधा बाटो मात्रै हो। फिल्डमा पनि अनेकौं काम हुन्छन्। स्थलगत जाँचबुझ, स्थानीय तहबाट सिफारिस। यो सब झन्झट सकिएपछि अब फाइलको फर्कने पालो। अब सुरु हुन्छ उकालो यात्रा र यसपालिको गन्तव्य हो सिधै मन्त्री परिषद माने क्याबिनेट। यहाँ हेर्नुहोस् त, फाइलको उकालो यात्रा कस्तो देखिन्छ। जुन अफिस जुन तह हुँदै तल झरेको थियो, अब ठ्याक्कै त्यही बाटो त्यही तहहरू पार गर्दै फाइल फेरि माथि चढ्दै जान्छ र अन्तिम स्टप हो क्याबिनेट। अनि यो फर्कने यात्रामा मात्रै फाइलले थप 16वटा तह पार गर्नुपर्छ। हो, 16वटा थप स्वीकृति र हस्ताक्षरहरू। सोच्नुहोस् त। ल, अब फेरि टोटल गरौँ। तल जाँदा 21, माथि फर्कन्दा 16 भनेपछि क्याबिनेटसम्म पुग्नु अघि नै एउटा रुख काट्ने अनुमतिको फाइलले 37 भन्दा बढी चरणहरू पार गरिसक्दो रहेछ। एउटै अनुमतिको लागि यत्रो ठूलो प्रक्रियागत बोझ साँच्चै नै सोच्न पनि गाह्रो छ। लामो, एकदमै लामो प्रतीक्षापछि ल, क्याबिनेटले पनि स्वीकृति दियो। अब त पक्कै काम सकियो होला, होइन त? तर कथा अझै सकिएको छैन। वास्तवमा अब त बल्ल अर्को चरणको काम सुरु हुन्छ। 37 भन्दा बढी स्वीकृति अनि क्याबिनेटको निर्णय। अब त काम सकियो भनेर सोच्नु एकदम स्वाभाविक हो। तर हाम्रो यो कथाको क्लाइम्याक्स त आउनै बाँकी छ। क्याबिनेटको निर्णय त अन्तिम स्वीकृति होइन रहेछ। यो त खास काम सुरु गर्ने ढोका खोल्ने एउटा चाबी मात्रै हो। किनभने त्यसपछि पनि फाइल फेरि विभागमै फर्किन्छ। आयोजनाले सट्टामा जग्गा दिनुपर्छ वा पैसा तिर्नुपर्छ। दुई पक्षबीच सम्झौता हुन्छ अनि त्यो फाइल फेरि जिल्लामा पुगेपछि मात्र बल्ल रुख गड्ने, टाँचा लगाउने र काट्ने जस्ता वास्तविक काम सुरु हुन्छन्। यो आफैमा अर्को एउटा छुट्टै लामो प्रक्रिया हो।
सोच्नुहोस् त, एउटा सामान्य अनुमतिको लागि यति लामो र यति जटिल यात्रा, यसले हाम्रो प्रणालीको बारेमा केही गम्भीर प्रश्नहरू त पक्कै खडा गर्छ। यो पूरै यात्राको विश्लेषणले हामीलाई केही आधारभूत तर एकदमै महत्त्वपूर्ण प्रश्नहरूसम्म पुर्याउँछ। हामी जहिले पनि गुनासो गर्छौं, विकास ढिलो भयो, काम भएन, तर हामीले प्रक्रियालाई चाहिँ कतिको सहज बनाएका छौं त? भर्खरै हेरेको यो फाइलको यात्राले नै देखाउँछ कि विकासको बाटो कति धेरै जटिल र लामो छ। अनि अन्त्यमा एउटा सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यदि साँच्चीकै विकासको गति बढाउने हो भने सुधार कहाँ आवश्यक छ? समस्या नियम कानूनमै हो कि त्यसलाई लागू गर्ने हाम्रो प्रक्रियामा, वा फेरि विभिन्न निकायहरूबीच समन्वयको अभावमा? विकासलाई साँच्चीकै गति दिने हो भने यी प्रश्नहरूको इमान्दार जवाफ खोज्नुको विकल्प छैन।